नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। पछिल्लो समय अलिकति बढी चर्चामा आएका कम्पनीहरूको बारेमा नयाँ भिडियो लिएर उपस्थित भएको छु। आशा छ हजुरहरूले आजको यो विषयवस्तुमा आधारित भिडियोलाई पनि अत्यन्तै माया चाहिँ गरिदिनु हुनेछ अनि यो भिडियोको कारणले गर्दा हजुरहरूलाई केही न केही मद्दत चाहिँ पक्कै पनि पुग्नेछ भन्ने पनि एउटा अपेक्षा चाहिँ मैले राखेको छु है त। जसमा हामीले केही कम्पनीहरूको बारेमा चर्चा गर्न जाँदैछौँ, जसमध्ये एउटा कम्पनी चाहिँ हिमालयन डिस्टिलरी रहेको छ, जसको सेयर मूल्य भोलिदेखि दोस्रो बजारमा 2500 मा कारोबार खुल्दैछ। अनि अब 2500 मा कारोबार खुल्दै गर्दा कम्पनीको सेयर मूल्य फेरि पनि बढेर 4000 पुग्ला कि नपुग्ला, अथवा जो साथीहरूले यसको बोनस खानुभयो उहाँहरूलाई फाइदा होला कि नहोला भन्ने पनि एउटा चासोको विषय हुन्छ। त्यस विषयमा पनि म आफूले जानेको अथवा मलाई लागेको कुरा चाहिँ पक्कै पनि मैले हजुरहरूलाई भन्नेछु। अनि त्यसैगरी एउटा यस्तो कम्पनी रहेको छ जसले 10-12 दिनमा नै लगानीकर्ताहरूलाई चाहिँ करिब 60% भन्दा बढी रिटर्न दिइसकेको छ। अनि त्यो कम्पनी हजुरहरूसँग यदि छ भने त्यसमा चाहिँ अब के गर्ने, के गर्दा फाइदा होला त भन्ने विषयमा पनि जानकारी दिनेछु। अनि हामीले अन्य कम्पनीहरूको बारेमा पनि चर्चा गर्नेछौँ। त्यसकारणले गर्दा भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ। हजुरहरूले यो भिडियोलाई चाहिँ कहीँ कतै स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। अनि यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओसँग सम्बन्धित विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि अलमा सिलेक्ट गरेर क्लिक चाहिँ गरिदिनु होला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। र साथीहरू, सबैभन्दा पहिले चाहिँ हजुरहरूलाई म यो शिवम सिमेन्टको बारेमा जानकारी दिन चाहेँ। धेरैजना साथीहरूले मलाई हिजो युट्युबको कमेन्टमा पनि सोध्नु भएको थियो, शिवममा लगानी गर्दा के होला सर भन्नुभएको थियो धेरैजनाले। अनि कतिपय साथीहरूले चाहिँ शिवम लगभग 1500 को हाराहारीमा चाहिँ क्रिम कम्पनी भनेर किने सर, अहिले कम्पनी लगभग 3 गुणाले घटिसक्यो, धेरै नै घाटा भइसक्यो, के गर्ने होला भनेर पनि धेरैजनाले सोध्नु भएको छ। त्यस कारणले गर्दा पनि आज त्यो विषयवस्तुको बारेमा मैले सबैभन्दा पहिले चाहिँ हजुरहरूलाई म आफूलाई लागेको कुरा चाहिँ जानकारी गराउन चाहेँ है त। सबैभन्दा पहिले हामीले यसको चाहिँ टेक्निकल्ली हेरौँ, टेक्निकल एनालाइसिसद्वारा यसको हेरौँ, यसको अवस्था कस्तो छ भन्ने विषयमा चाहिँ एकचोटि बुझौँ। अनि त्यस पछाडि हामीले अन्य कुराहरू चाहिँ यसको गरौँला है त। अब म यसको चाहिँ अहिलेको लागि फन्डामेन्टलतिर गइनँ हैन, मैले टेक्निकल चार्ट नै हेर्नेछु। अब यसमा चाहिँ अहिले तत्कालको लागि यदि मार्केट बढ्दै गएको भए तापनि तपाईँले यसमा राम्रो वृद्धि भएको देख्न पाउनुहुन्न है त। नबढेको होइन कम्पनी, 490 को हाराहारीबाट कम्पनी अहिले 562 सम्म पुगेको छ। तर यो बिचमा जुन कम्पनी थियो पहिला जसरी बढ्नुपर्ने थियो त्यसरी चाहिँ बढिरहेको छैन है त। त्यो कुरा चाहिँ तपाईँहरूलाई स्पष्ट मैले भनिदिन चाहेँ। अनि त्यसको एउटा प्रमुख कारण भनेको के हो त, यसमा अहिले एकदमै ठुलो मात्रामा चाहिँ हामीले सप्लाई देख्न सकिन्छ, जुन यसको प्रोमोटर लगायत अन्यले पनि अहिले सेयर बिक्री गरिरहेका छन्। त्यस कारणले गर्दा पनि मार्केटमा एकदमै ठुलो सप्लाई चाहिँ यसमा आइरहेको छ। त्यस कारणले गर्दा त्यो सप्लाई पचाउनको लागि केही हदसम्म अझै पनि केही टाइम चाहिँ लाग्न सक्छ है त। त्यसको प्रभाव चाहिँ हामीले अहिलेको मार्केटमा तत्कालै यसमा चाहिँ परेको सेयर मूल्यको असर हेर्ने हो भने थाहा नै पाइहालिन्छ। अनि आजको यसको अवस्था हेर्ने हो भने आज 562 मा क्लोज भएको छ कम्पनी हैन। पुग्नलाई कम्पनीको सेयर मूल्य आज 570 हाराहारीसम्म पनि पुग्यो, तर क्लोज चाहिँ 62 मा झरेर भएको छ। अनि आज दिनभरिमा चाहिँ यसको लगभग सेयर मूल्य हामीले 50 हाराहारीमा पनि झरेको देख्न पाइएको थियो, तर अन्तिममा चाहिँ 62 मा अन्तिम क्लोज भएको छ। र अब यसको सेयर तपाईँहरूसँग छ भने अहिलेको समयमा चाहिँ मैले भन्छु होल्ड नै गर्ने हो है त। अहिलेको समयमा तपाईँले ट्रेडको लागि इन्ट्री गर्नुभएको थियो भने पनि हैन, अथवा तपाईँले लङ टर्मको लागि भनेर किन्नु भएको थियो भने पनि तपाईँले अहिलेको समयमा चाहिँ यसलाई होल्ड गर्ने हो। किन होल्ड गर्ने हो भने अब यसको आज पनि लगभग रेजिस्टेन्सको लेभलमा पुगेको छ। मेरो लागि यसको चाहिँ पहिलो टार्गेटको रूपमा चाहिँ अब यो चुनौती भनौँ अथवा यसको चाहिँ अवरोध भनौँ आगामी दिनमा मूल्य बढ्नको लागि, त्यो मेरो पहिलो टार्गेटको यसको चाहिँ लेभल भनेको नै यो अहिले 570-71 तिरको बिन्दु हो। किनकि दुई पटक त्यही एरियामा पुगेर चाहिँ के भएको छ त, यसको सेयर मूल्यमा गिरावट देखिएको छ। त्यस कारणले गर्दा हाम्रो लागि पहिलो यसको चाहिँ अब अवरोध भनेको नै त्यो एरियामा रहेको छ, जुन एरिया
71-72 को हाराहारीमा रहेको छ। यदि त्यसलाई ब्रेक गर्यो भने त्यस पछाडि चाहिँ यसको सेयर मूल्य हामीले 592 सम्म चाहिँ सजिलैसँग पुगेको देख्न पाउनेवाला छौँ। तर यसमा चाहिँ सेयर मूल्य बढ्नको लागि अवरोधहरू धेरै रहेका छन् है त, धेरै अवरोधहरू रहेका छन्। अब तपाईँहरूले ट्रेड लिनुभएको छ भने अब पक्कै पनि अहिलेको समयमा चाहिँ होल्ड गर्नु होला। कति बेलासम्म होल्ड गर्नु होला? जति बेलासम्म चाहिँ तपाईँहरूले सपोर्टको एरियालाई चाहिँ यसले भत्काउँदैन त्यति बेलासम्म चाहिँ तपाईँहरूले होल्ड गरेर बस्नु होला। अब यसको सपोर्टको एरिया हेर्ने हो भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डतिरको एरियालाई चाहिँ तपाईँहरूले सपोर्ट मानेर लगभग 540 तिरको बिन्दुलाई चाहिँ तपाईँहरूले एउटा सपोर्टको रूपमा चाहिँ यसमा मान्न सक्नुहुन्छ है त। त्यो एरिया सपोर्टको भयो। अनि त्यस पछाडि त्यसलाई पनि ब्रेकडाउन गरेको अवस्थामा 521 मा अर्को सपोर्ट छ भने अनि त्यस पछाडि हामीले अल टाइम लो अर्थात् 52 विकको लोको एरिया चाहिँ अल टाइम लो त अलिकति तलै होला, तर 52 विकको लो 490 तिरको हाराहारीको बिन्दु चाहिँ यसको सपोर्टको एरिया हो है त। अनि अर्को कुरा तपाईँहरूलाई चाहिँ मैले के कारणले गर्दा यसमा चाहिँ तत्काल नबेच्नु होला भनेको छु भने एमएससिडीमा हामीले चाहिँ सिग्नल लाइन र एमएससिडी लाइन चाहिँ अलिकति टाढा टाढा हुन खोजेको जस्तो देखिएको छ। हिस्टोग्राम हामीले बिस्तारै ठुला हुँदै गएको देख्न सकिन्छ। अनि आज हामीले टर्नओभर पनि हल्का केही हिजोको तुलनामा चाहिँ बढेको देख्न सकिन्छ यसमा है त। त्यस कारणले गर्दा भोलिका दिनमा यसको सेयर मूल्यमा बढ्न सक्ने सम्भावना पनि छ, किनकि योभन्दा अगाडि खासै राम्रो प्रदर्शन देखाउन सकेन कम्पनीले मार्केट बढ्दै गर्दा भनेपछि अब अन्य कम्पनी घट्दै गर्दा यसको बढ्ने पालो पनि हुनसक्छ, किनकि आरएसआईको लेभल पनि भर्खर 51 को हाराहारीमा छ। आरएसआईमा हेर्ने हो भने अझै पनि धेरै माथि जान अथवा मिल्ने ठाउँ रहेको छ। त्यस कारणले गर्दा पनि अब धेरै कुराहरूले हेर्ने हो भने अहिलेको समयमा होल्ड नै गर्दा बेटर होला भन्न चाहन्छु। अब तपाईँहरूसँग राम्रै नै प्रफिट छ भने त तपाईँहरूले त्यही अनुसार आफ्नो रणनीति गराउन सक्नुहुनेछ। होइन अब तपाईँलाई चाहिँ यो क्यान्डलतिर किन्नुभएको थियो 548-50 तिर किन्नुभएको थियो, के गरौँ कसो गरौँ भएको छ भने तपाईँहरूले पक्कै पनि सपोर्टको एरिया हेर्नुहोस् होइन। सपोर्टलाई जति बेला भत्काउँछ तपाईँहरूले अब सेल गर्न पनि सक्नुहुन्छ। ट्रेड लिएका साथीहरूले लङ टर्मको लागि अहिलेको अवस्थामा सेल नगर्नु होला होइन। अब यदि तपाईँहरूले चाहिँ अब प्रफिट बुक गर्न चाहनु भएको छ भने अब यसको अवस्था हेरेर तपाईँहरूले चाहिँ यदि यो रेजिस्टेन्सलाई ब्रेक गऱ्यो भने अब यो 592 सम्मको एउटा फर्स्ट टार्गेट रहनेछ। अनि त्यसलाई पनि ब्रेक गऱ्यो भने चाहिँ हाम्रो लागि अर्को मेन अवरोध भनेको चाहिँ 623 सम्मको चाहिँ हुनेछ। मेरो विचारमा यो 592 लाई चाहिँ यसले ब्रेक गऱ्यो भने त्यो एरियासम्म चाहिँ पुग्नेछ। अनि त्यो एरियामा चाहिँ पहिला अलिकति धेरै समय यसको सेयर मूल्यलाई हामीले देख्न पाइएको थियो हैन। त्यस कारणले गर्दा त्यो एरियासम्म चाहिँ टच गर्न सक्छ है त। तत्कालको लागि एउटा टार्गेटको रूपमा तपाईहरुले 623 तिरको बिन्दुलाई चाहिँ लिन सक्नुहुनेछ यदि यो 570-71 को बिन्दुलाई चाहिँ ब्रेक गर्यो भने है त। अनि त्यसैगरी अब लङ टर्मको लागि किनेका साथीहरूले के गर्ने भन्ने प्रश्न हुन सक्छ। अहिले यसको फन्डामेन्टल हेर्ने हो भने त्यति उत्कृष्ट अहिले देख्न सकिदैन हामीले। अनि शिवम सिमेन्ट एउटा आफैमा अब अर्को एउटा सिमेन्ट कम्पनीमा लगानी गरेको कम्पनी पनि हो के। शिवम होल्डिङ्सको होङ्सी सिमेन्टमा 30% जति लगानी रहेको छ। अनि अहिले होङ्सी सिमेन्टले डिभिडेन्ड वितरण गरेको छैन। डिभिडेन्ड वितरण गरेको थियो सायद 10% जति, त्यो चाहिँ बोनस सेयर मार्फत रहेको थियो, किनकि होङ्सीलाई चाहिँ आफ्नो पुँजी वृद्धि गर्नुपर्ने थियो। भनेपछि अब त्यसले जति बेला क्यास डिभिडेन्ड दिन्छ त्यस पछाडि हामीले शिवम सिमेन्टको के देख्न पाउनेछौँ त, शिवम सिमेन्टको चाहिँ आम्दानी अथवा शिवम सिमेन्टको चाहिँ प्रफिट बढेको, अर्निङ पर सेयर बढेको चाहिँ त्यति बेला मात्रै देख्न पाउनेछौँ। त्यस कारणले गर्दा अब अहिले त्यस्तो राम्रो देखिएको छैन। अनि हामीले चाहिँ कतिपय कुराहरू सुन्नमा के आएको छ भने अहिले उत्पादन नै बन्द गरेको छ, स्थानीयले अलिकति विरोध गरिरहेका छन् भन्ने पनि कुरा आएको थियो। अब त्यस विषयमा के छ हैन, त्यो कुरा चाहिँ यदि कोही साथीहरूले हेटौडाबाट हेर्दै हुनुहुन्छ यो भिडियो भने पक्कै पनि तपाईले चाहिँ कमेन्टमा त्यो कुरा के हो हैन क्लियर गरिदिनु होला। त्यहाँका स्थानीयहरूले चाहिँ त्यहाँको वातावरणलाई असर गरेको भन्दै सार्नको लागि दबाब दिइरहेका छन्। त्यसकारणले गर्दा चाहिँ उत्पादन बन्द भएको छ भन्ने हल्ला चलिरहेका थिए। त्यसको बारेमा सत्य तथ्य कुरा के हो त्यो मलाई पनि थाहा भएन हैन। त्यस्ता कुराहरू सबै नेगेटिभ कुराहरू चाहिँ अहिले आएको हुनाले अब हामीले कमसेकम पनि कम्पनीको क्वार्टर 2 को रिपोर्ट हेरेर चाहिँ इन्ट्री गर्ने कि भन्ने चाहिँ एउटा तपाईले चाहिँ टार्गेट राख्न सक्नुहुनेछ यदि लङ टर्मको लागि शिवम सिमेन्टमा इन्ट्री गर्न चाहनु भएको छ भने मेरो विचारमा है त। पहिल्यैदेखि किन्नुभएका साथीहरूले त अब अहिलेको समयमा बिक्री गर्ने कुरै रहेन। तपाईले अलिकति हाईतिर पर्नु भएको छ भने तपाईहरुले अहिलेको समयमा एउटा करेक्सन आएको बेलामा तपाईले चाहिँ यस्तै बेलाहरूमा चाहिँ अलिकति एभरेज गर्दै जाने अनि मार्केट बढ्ने कन्फर्म भइसकेपछि ट्रेड गर्दै जाने हो भने
अलिकति छिटो तपाईँहरूको चाहिँ लस कभर होला भन्ने चाहिँ म आफूलाई लागेको छ। अरू बाँकी कुरा चाहिँ हामीले पछि अरू भिडियोहरूमा पनि गर्दै जाउँला हैन। आजको लागि अब अन्य धेरै कम्पनीहरू हेर्न बाँकी छन् भनेपछि यसैलाई मात्रै हेरेर पनि भएन। र अब अर्को कम्पनीको रूपमा चाहिँ हामीले हेरौँ। अब अर्को कम्पनी चाहिँ अजोड इन्सुरेन्स रहेको छ, जसले लगानीकर्ताहरूलाई चाहिँ यो विगतको केही दिनमा एकदमै राम्रो रिटर्न चाहिँ दिएको छ है त। लगभग 342-50 भएको कम्पनीको सेयर मूल्य अहिले हामीले 562-63 हाराहारीमा देख्न सकिन्छ। लगभग 63-64% को चाहिँ हामीले यसमा वृद्धि देख्न पाइयो केही दिनमै। यदि तपाईँले चाहिँ यसमा चाहिँ लगानी गर्नुभएको थियो भने पक्कै पनि अहिलेसम्म बेच्नु भएको छैन भने यो किसिमको रिटर्न तपाईँहरूले पनि पाउनु भएको छ। यदि तपाईँहरूले 350 हाराहारीमा चाहिँ इन्ट्री गर्नुभएको थियो 342-50 रेन्जमा भने त्यो किसिमको रिटर्न चाहिँ तपाईँहरूले यसमा पाउनु भएको थियो है त। अब त्यो त भयो कम्पनीको सेयर मूल्य बढिरहेको छ, अनि बढिरहेको बेलामा हामी कसैले पनि बिक्री गर्ने अथवा प्रफिट बुक गर्ने आँट चाहिँ हामी कसैले पनि गर्दैनौँ हैन। त्यस कारणले गर्दा मेन हामीले बुझ्नुपर्ने कुरा हो भने कम्पनीको सेयर मूल्य आजसम्म लगभग 4 कारोबार दिन सर्किट लेभलमा नै कारोबार भइरहेको छ है त। अब सर्किट लेभलमा कारोबार भइसकेको छ भनेपछि तपाईँहरूको लागि यो इन्ट्री गर्ने कुरा हो भन्ने विषयमा त मैले पक्कै पनि नो नै भन्ने छु। किनकि 4 दिन लगातार सर्किट लागेर बढेको कम्पनीमा हामीले इन्ट्री गर्दा हामीले किनेको भन्दा तल आउन सक्ने चान्स एकदमै बढी हुन्छ हैन। त्यस कारणले गर्दा अब यसमा इन्ट्री गर्ने कुरा त रहेन। यदि भोलिका दिनहरूमा तपाईँहरूले इन्ट्री गर्ने सोच गराउनु भएको थियो भने, यदि अब तपाईँहरूसँग छ भने के गर्ने त? तपाईँहरूसँग यदि यस कम्पनीको सेयर छ भने तपाईँहरूले चाहिँ के गर्ने त? प्रफिट बुक चाहिँ गर्न नभुल्ने है त, मेरो विचारमा है त। अब होला यो कम्पनीको सेयर मूल्य 563बाट सर्किट लाग्दै 663 पुग्ला, त्यो कुरो म जान्दिनँ हैन। पुग्न सक्छ नि त, सेयर बजारमा जे पनि हुनसक्छ नि त। त्यस कारणले गर्दा अब त्यो हुनसक्छ, तर तपाईँहरूलाई चाहिँ यतिको राम्रो रिटर्न दिएको छ भनेपछि हामीले त्यो प्रफिटलाई चाहिँ सही समयमा बुक गर्न पनि जान्नुपर्छ है त। त्यो कुरा पनि रह्यो, त्यसलाई पनि नभुल्नु होला तपाईँहरूले हैन। त्यस कारणले गर्दा यदि भोलिका दिनहरूमा चाहिँ तपाईँहरूले यसमा प्रफिट बुक चाहिँ स्पष्ट रूपमा चाहिँ गर्न सक्नुहुन्छ, किनकि एकदमै धेरैले बढेको छ। एमएससीडीमा हामीले चाहिँ अब पोजिटिभ नै देख्न सक्छौँ, किनकि मार्केट प्राइस बढिरहेको छ भनेपछि नेगेटिभ आउने कुरै भएन। अनि त्यसै गरी हामीले चाहिँ आरएसआईको लेभल हेर्ने भने अलिकति रेड जोनतिर प्रवेश गरिसकेको छ भनेपछि आरएसआईमा एउटा करेक्सन अपेक्षित छ भनेपछि अब भोलिका दिनहरूमा चाहिँ यस कम्पनीको सेयर मूल्यमा पनि हामीले केही करेक्सन चाहिँ पक्कै पनि देख्न पाउनेवाला छौँ। त्यस कारणले गर्दा अब इन्ट्री गर्ने चाहना राख्नु भएको छ भने तपाईँहरूले एउटा करेक्सन कुर्नुहोस् नै भन्छु हैन। यदि जो साथीहरूले इन्ट्री गर्नुभएको छ, यदि उहाँहरूले चाहिँ अब प्रफिट बुक गर्नुभएको छैन, पोर्टफोलियोमा देखिएको नाफालाई नै तपाईँहरूले हेरेर खुसी हुँदै हुनुहुन्छ भने भोलिका दिनहरूमा त्यो नाफा एकाएक घाटामा परिणत हुन पनि बेर लाउन्न। अनि यही कम्पनीको सेयर हो, हामीले 1000 को लेभलबाट चाहिँ कसरी घटेको थियो भन्ने कुरा चाहिँ तपाईँहरूलाई देखाउन पनि ल हेर्नुहोस्। यो त्यति बेला पनि लगभग 4 कारोबार दिन सर्किट लाग्यो। त्यति बेला राइट सेयर निकाल्ने भन्ने कुराले गर्दा यसरी सर्किट लागिरहेको थियो कि त्यति बेला 700 भएको कम्पनी, त्यो बुलिस ट्रेन्डको बेलामा है त, मार्केट बुलमा भएको बेलामा हो, लगभग 700 भएको कम्पनी 4 कारोबार दिन 5 कारोबार दिनमा 1127 पुग्यो। अनि जसरी बढेको थियो त्यस पछाडि 3-4 कारोबार दिन त त्यसरी नै घट्यो कम्पनीको सेयर मूल्य है त। अनि त्यस पछाडि लगभग अनि अहिलेसम्म पनि हामीले घटेको नै देख्न सकिन्छ सेयर मूल्य। अब त्यस कारणले गर्दा अब 4 दिन बढेको छ भनेपछि हामीले भोलिका दिनहरूमा प्रफिट बुकको दिन पनि मनाउन सकिन्छ। अनि त्यस पछाडि थप करेक्सन आएको बेलामा हामीले इन्ट्री गर्न सकिन्छ हैन, यदि यही कम्पनी तपाईँलाई चाहिँ ट्रेड गर्नै मनपर्छ भने पनि हैन। त्यस कारणले गर्दा मेरो विचारमा चाहिँ यदि तपाईँहरूसँग छ भने प्रफिट बुक गर्दा चाहिँ उपयुक्त हुन्छ कि जस्तो चाहिँ मलाई लाग्दछ। हुन त अब कम्पनीको भित्रभित्र के न्युज चलिरहेको छ, राइट सेयर अथवा अन्य कुनै पनि न्युज हुन पनि सक्ने भयो, त्यस कारणले गर्दा यस्तो बढेको पनि हुन सक्ने भयो, भोल्युम पनि बढिरहेको छ, त्यो एउटा सकारात्मक कुरा हो हैन। त्यस कारणले गर्दा अब यसरी बढिरहेको कम्पनीमा बढेको मात्रै हेरेर नबस्ने हैन। जब प्लेयरहरू चाहिँ निस्किने बेला हुन्छ त्यति बेला चाहिँ निस्किन गाह्रो पनि पर्न सक्छ। त्यस कारणले गर्दा प्लेयरहरू भन्दा आफू अलिकति अगावै निस्किनुपर्छ, बरु 2-4% चाहिँ आफूले बेचेपछि बढोस्, त्यसमा चाहिँ खासै पछुतो चाहिँ मान्नु पर्दैन, मेरो विचार है त। मेरो विचार त्यस्तो हो। र अब त्यसैगरी अर्को कम्पनीको रूपमा हेर्ने हो भने हामीले
एनएचपिसीलाई हेरौँ, एनएचपिसीमा के चलिरहेको छ। एनएचपिसीमा अहिले लगभग हामीले 245 को हाराहारीमा यसको सेयर मूल्यलाई देख्न सक्छौँ। अनि यसको चाहिँ तत्कालको हामीले चाहिँ हेर्ने हो भने अब रेजिस्टेन्स हेर्ने हो भने अलिकति माथि नै रहेको छ, 269 सम्म रहेको छ रेजिस्टेन्सको लेभल हैन। आज लगभग 53 सम्म पुगेर फर्किएको छ। अनि यसमा चाहिँ हामीले अब सपोर्टको एरिया हेर्ने हो भने अलिकति तल नै देखिएको छ सपोर्ट। अब 220 को एरियालाई चाहिँ हामीले सपोर्ट मान्न सकिन्छ अनि 269 चाहिँ यसको रेजिस्टेन्सको लेभल हो। बोलिङ्गर ब्यान्ड अनुसार चाहिँ एउटा करेक्सन अपेक्षित छ यसमा पनि। तर अब एमएसिडी हेर्ने हो भने एमएसिडी पोजिटिभ नै छ। एमएसिडीले सपोर्टहरू जति बेलासम्म भत्काउँदैन त्यति बेलासम्म नेगेटिभ हुने कुरै भएन। आरएसआईको लेभलमा एउटा करेक्सन आवश्यक छ भनेपछि यदि यो रेजिस्टेन्सको लेभललाई चाहिँ यदि अहिले नै टच गर्छ भने तपाईँहरूले प्रफिट बुक गर्दै बेटर चाहिँ होला। यदि प्रफिट बुक गर्नुभएको छैन, भोलिका दिनहरूमा चाहिँ मार्केटमा करेक्सन आउन सक्ने खतरा छ भने तपाईँहरूले चाहिँ आफ्नो जोखिम हेरेर त्यही अनुसारको चाहिँ रणनीति लिन सक्नुहुनेछ। यदि राम्रै प्रफिट छ भने तपाईँहरूले प्रफिट बुक गर्दा पनि खासै त्यस्तो पछुतो चाहिँ नहोला यदि भोलिका दिनहरूमा बढ्दै जान्छ भने पनि है त। अब कहीँ न कहीँ कम्पनीको राइट सेयरको कुरा आएको थियो अनि अब यही बिचमा राइट सेयरको कुरा निकालिदिए भने तपाईँहरूले बिक्री गरिसकेपछि बढ्न सक्ने सम्भावना पनि हुन्छ। त्यसलाई अब टेक्निकल चार्टले बताउने कुरा पनि भएन हैन। त्यस कारणले गर्दा अब ती कुराहरू यथावत छन्। तर अब प्रफिट बुक गर्ने समय चाहिँ एउटा स्पष्ट रूपमा देखिएको छ। अनि अब यदि तपाईँहरूले चाहिँ प्रफिट बुक गर्नुभएको छैन अथवा हिजोआज इन्ट्री गर्नुभएको छ भने पनि तपाईँहरू अहिलेको समयमा इन्ट्री गरेर चाहिँ त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था चाहिँ नआउला हैन। कम्पनीले राइट सेयर निकाल्दैछ भनेपछि राइट सेयरकै न्युजले पनि यदि बुलमा भएको बेलामा चाहिँ राइट सेयर निष्कासन गर्ने भयो भने त्यसको असरले चाहिँ पक्कै पनि सेयर मूल्यमा चाहिँ हामीले वृद्धि भएको देख्न पाउनेवाला छौँ भनेपछि त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था छैन। अनि अब यदि यो लेभलबाट एउटा करेक्सन हुन्छ भने पनि ठिकै छ, त्यो करेक्सन चाहिँ स्वाभाविक हुन्छ। अनि जुन एउटा चाहिँ तपाईँहरूले यो एउटा ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ नि, यो एउटा ट्रेन्ड लाइन देख्नुभयो नि, मैले यसलाई चाहिँ कलर चेन्ज गरिदिएँ। यो ट्रेन्ड लाइनमा आएर अनि त्यस पछाडि फेरि बढ्न सक्ने चान्स पनि हुनसक्छ। त्यस कारणले गर्दा आत्तिहाल्नुपर्ने अवस्था चाहिँ छैन है त। एनएचपिसीको बारेमा त्यही नै भयो। अनि त्यसै गरी अन्य कम्पनीहरूको बारेमा हेर्ने हो भने हामीले त्यस पछाडि चाहिँ अर्को कम्पनीको बारेमा एसटिसीको बारेमा हेरौँ। मैले एसटिसीको बारेमा हिजो एउटा भिडियो गराएको थिएँ अनि त्यसमा चाहिँ तपाईँहरूलाई धेरै कुराको बारेमा जानकारी दिएको छु है त। यदि तपाईँहरूले त्यो भिडियो चाहिँ छुटाउनु भएको छ भने गएर हेर्नु होला, एकदमै महत्त्वपूर्ण छ। किनकि यसले लगानीकर्ताहरूलाई यस्तोसम्म रिटर्न दिएको छ त्यो तपाईँहरूले कल्पनै गर्न सक्नुहुन्न के हैन। अब अहिले लगानी गरेर हामीले त्यस्तो प्रफिट गराउन सकिन्छ भन्ने पक्कै पनि होइन। तर लगानीकर्ताहरूलाई दिएको रिटर्नको चाहिँ मैले त्यसमा पुरै हिसाब गरेको छु हैन। त्यस कारणले गर्दा त्यो भिडियो चाहिँ हेर्न सक्नुहुन्छ। अब यसमा तपाईँले अहिलेको समयमा इन्ट्री नगर्नु होला। यदि हिजोको दिनमा अथवा अस्तिकै दिनमा इन्ट्री गर्नुभएको थियो, जति बेला यो 3800 को लेभललाई चाहिँ ब्रेक गर्यो नि, यो एउटा जब यो रेजिस्टेन्सलाई ब्रेक गरिसकेपछि तपाईँले इन्ट्री गर्नुभएको थियो भने तपाईँहरूको लागि राम्रो छ यसमा है त, राम्रो छ। अनि यदि तपाईँहरू चाहिँ अब भोलि गएर यो भिडियो हेरेर इन्ट्री गर्ने सोच गराउनु भएको छ भने तपाईँहरूले किनेपछि यसको सेयर मूल्यमा गिरावट हुन सक्ने सम्भावना पनि हुन्छ। यो कस्तो कम्पनी हो भने अब हामीले लङ टर्मको लागि राखेर राम्रो बोनस राम्रो डिभिडेन्ड खान्छु भन्ने भन्दा पनि ट्रेड गर्न लायक कम्पनी हो। त्यस कारणले गर्दा यसलाई चाहिँ अलिकति ट्रेड गर्न जानेका अथवा एक्सपर्ट साथीहरूले नै हेरिदिनु होला। तपाईँहरूले चाहिँ अब यसमा चाहिँ सेयर चाहिँ तपाईँहरूले खरिद चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। किनकि अहिले यसको सेयर मूल्य बढेको छ भनेपछि अब यसरी बढेको बेलामा किन्नु एउटा जोखिम पनि हो हैन। ट्रेड आफैमा जोखिमपूर्ण काम हो। अनि अब यसको चाहिँ लगभग हामीले चाहिँ निरन्तर सेयर मूल्य बढेको नै देखेका छौँ भनेपछि कुनै न कुनै बेला गिरावट आउँछ। जस्तो कि यो लेभलमा पनि यस्तो किसिमको स्विङपछि एउटा प्रफिट बुकको कारणले यस्तो गिरावट आयो, त्यसपछि बढ्यो, त्यस पछाडि गिरावट आयो हैन। त्यस कारणले गर्दा अब यसमा चाहिँ तपाईँहरूले के गरिदिनु होला त, अब अहिलेको लागि इन्ट्री नगर्नु होला। यदि आगामी दिनमा अलिकति तल्लो रेन्जतिर यही हाम्रो योभन्दा पहिलाको रेजिस्टेन्स जुन तोडेर गएको छ यसले लगभग 3800 हाराहारीको त्यो एरियातिर आयो भने चाहिँ तपाईँहरूले मजाले इन्ट्री गर्न सक्नुहुनेछ। तर तत्कालको लागि चाहिँ अब तपाईँहरूले यसमा इन्ट्री चाहिँ नगरिदिनु होला नै भन्न चाहन्छु। अनि यदि छ तपाईँहरूसँग यदि यो कम्पनीको सेयर राख्नु भएको छ, प्रफिटमा छ, राम्रै प्रफिटमा छ भने तपाईँहरूले त्यही अनुसार बुक गर्न पनि सक्नुहुन्छ। अब होइन भने अब तत्कालको लागि इन्ट्री गर्दा चाहिँ अब कम्पनी हिजोसम्म त त्यस्तो धेरै बढेको थिएन, तर आज चाहिँ एकदमै धेरै नै बढ्यो के 3.50% बढेको छ। लगभग हामीले सुरुवाती समयमा हेर्ने हो भने त लगभग 4230-35 सम्म पनि पुगेको छ यसको आज, भनेपछि लगभग 5-6% को वृद्धि आजै मात्रै भएको थियो। अन्तिम समयमा मार्केट घटेको कारणले गर्दा यसमा पनि केही गिरावट भएको हो, नत्र राम्रै वृद्धि थियो। त्यस कारणले गर्दा चाहिँ
अब एउटा करेक्सन गरेर इन्ट्री गर्दा चाहिँ बेटर होला तपाईहरुको लागि भन्न चाहन्छु। अनि अब त्यसैगरी अर्को कम्पनीको बारेमा चाहिँ हामीले चर्चा गर्ने हो भने निफ्राको बारेमा धेरैजना साथीहरूले सोध्नु भएको छ। अनि यो निफ्राको बारेमा चाहिँ नेक्स्ट टार्गेट कति होला, प्रफिट बुक कहिले गर्ने भन्नुभएको छ धेरैजनाले। मेरो विचारमा चाहिँ अहिले निफ्रामा प्रफिट बुक चाहिँ चलिरहेको छ। यदि तपाईहरुले 180-90 तिर किन्नु भएको थियो हैन, त्यो एरियातिर किन्नु भएको थियो भने तपाईहरुको लागि चाहिँ यो एउटा के हुन सक्छ त प्रफिट बुक गर्ने अवसर हुन सक्छ। अनि यही प्रफिट बुकको कारणले गर्दा निफ्रामा चाहिँ हामीले एउटा करेक्सन आएको पनि देख्न चाहिँ पाउनेवाला छौं है त। मेरो विचारमा चाहिँ आज पनि घटेको रहेछ 2% समथिङको हैन, हिजो पनि सामान्य गिरावट भयो भनेपछि निफ्रामा अहिले प्रफिट बुक चाहिँ चलिरहेको छ। अनि यसरी प्रफिट बुक चलिरहेको कम्पनीमा हामीले अहिलेको समयमा इन्ट्री गर्ने होइन। यदि तपाईहरुले यो एरियातिर ट्रेड लिनु भएको थियो भने प्रफिट बुक गर्ने समय हो हैन। यदि यही एरियातिर लिनु भएको थियो भने अहिलेको समयमा होल्ड गर्ने समय हो, किनकि अब मार्केट बिस्तारै बिस्तारै बढ्दै जाने हो भनेपछि अब 200 तिर किन्ने साथीहरुलाई त्यस्तो कुनै पनि रिस्क मैले देख्दिन हैन। हुन सक्ला यो रेन्जबाट घटेर फेरि पनि 80-90 सम्म झर्ला, त्यो सम्भावना छ स्टक मार्केटमा। तर तपाईहरु चाहिँ आत्तिहाल्नु पर्ने अवस्था चाहिँ रहने छैन। अब लङ टर्मको लागि तपाईहरुले किन्नु भएको थियो भने लङ टर्मको लागि किन्नेहरुको लागि पनि अहिले आत्तिहाल्नु पर्ने अवस्था छैन। तपाईले चाहिँ मज्जाले होल्ड गर्न सक्नुहुनेछ। तपाईले आफूले लगानी गरेको कम्पनीमा चाहिँ आफूप्रति विश्वास चाहिँ हुनु पर्यो। अनि एमएससीडी को हिस्टोग्राम चाहिँ हल्का हामीले नेगेटिभ भएको चाहिँ आज देख्न पाइएको छ है त। लगभग यसले 205 को हाराहारीमा एउटा सपोर्ट बनाउने कोसिस गरिरहेको छ। अब त्यो आगामी दिनमा हेर्ने छौं हैन, कम्पनीले त्यो लेभललाई चाहिँ कसरी रियाक्ट गर्छ भन्ने कुरा हेर्नै बाँकी रहेको छ। र अब त्यसैगरी हामी चाहिँ अर्को कम्पनीको बारेमा चर्चा गर्ने हो भने हामीले अर्को कम्पनीको रूपमा चाहिँ एनआईसी एसियालाई हेर्न सकिन्छ। एनआईसी एसियामा पनि मैले तपाईहरुलाई बारम्बार भिडियो मार्फत जानकारी गराएको कम्पनी हो। अनि अहिलेको समयमा तपाईहरुले एनआईसी एसियामा चाहिँ प्रवेश गर्ने चाहना राख्नु भएको छ भने मैले चाहिँ तपाईहरुलाई केही दिन चाहिँ होल्ड गर्नुस् भन्छु है त। केही दिन पर्खनुहोस् अनि त्यसपछि चाहिँ इन्ट्री गरौँला, किनकि आज यसमा हामीले स्पष्ट रूपमा प्रफिट बुक भएको चाहिँ देख्न पाइएको छ है त। आज यसमा प्रफिट बुक भएको छ। आज शेयर मूल्य त यसको लगभग 0.38% बढेको छ। तर मेरो विचारमा चाहिँ स्पष्ट रूपमा यो प्रफिट बुक हो। अब यो प्रफिट बुक चाहिँ आजबाट सुरु भएको छ यसमा भनेपछि अझै पनि केही हदसम्म चल्ने छ हैन। लगभग हाम्रो लागि अब यसको चाहिँ एउटा सपोर्टको एरिया भनेको चाहिँ 735 को हाराहारीमा एउटा सपोर्टको एरिया देखिएको छ हैन। यदि त्यसलाई कसरी रियाक्ट गर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। यदि त्यसलाई पनि भत्कायो भने हामीले 723 मा अर्को एउटा सपोर्ट देख्न सकिन्छ। अनि त्यस अनुसार चाहिँ हामीले अब थप लगानी गर्ने कि नगर्ने भन्ने चाहिँ यो भन्दा पछि अथवा त्यति बेलासम्मको मार्केटमा चाहिँ हामीले चर्चा गर्नेछौं, जानकारी गराउँदै जानेछु। अब तपाईहरुसँग छ ट्रेडको लागि लिनु भएको हो भने तपाईहरुले भोलिका दिनहरुमा विचार गरेर प्रफिट बुक गर्न सक्नुहुनेछ। यदि होइन लिनु भएको छैन, आगामी दिनमा लिने सोच गराउनु भएको थियो अथवा तपाईले चाहिँ किन्ने विचार गराउनु भएको थियो भने 2-4 दिन तपाईले वेट गर्नुस् भन्न चाहन्छु। किनकि यो कम्पनीको शेयर मूल्य पनि हामीले राम्रै नै वृद्धि भएको देख्न पाइएको छ के। लगभग 650-54 मा भएको कम्पनी 18% को वृद्धि कमर्सियल बैंकमा यो अलिकति बेसी नै हो के, किनकि पुँजी धेरै हुने सेक्टर हो नि त कमर्सियल बैंक। 18% रिटर्न त यसले पनि दिएको छ भनेपछि अब राम्रै रिटर्न दिएको छ। अनि त्यस अनुसारको प्रफिट बुक पनि यसमा हुन बाँकी रहेको छ भनेपछि तपाईहरुले अझै पनि 1-2 दिन चाहिँ कुर्न सक्नुहुन्छ यसमा। अनि त्यसपछि अब लङ टर्मको लागि किन्नु भएको थियो भने त प्रफिट बुक गर्ने भन्ने त अहिले कुरै भएन, किनकि मार्केट बुलमा भएको बेलामा हामीले त्यो गर्ने हो। त्यसकारणले गर्दा लङ टर्मको लागि त तपाईले आँखा चिम्म गरेर बस्ने हो है त। तपाईसँग शेयर नै छैन भन्ने हिसाबले बस्दा पनि हुन्छ के तत्कालको लागि। र अब अर्को कम्पनीको बारेमा चर्चा गर्ने हो भने हामीले जुन कम्पनी चाहिँ अब हिमालयन डिस्टिलेट रहेको छ, अब लगानीकर्ताहरूले अत्याधिक मन पराएको कम्पनी पनि हो हैन। अनि अहिले चाहिँ यसको हामीले शेयर मूल्य हेर्ने हो भने लगभग 4030 मा चाहिँ के भएको छ त, 4030 मा अहिले यसको चाहिँ क्लोज भएको छ। आज यसको चाहिँ अन्तिम दिन रहेको थियो लाभांश सुरक्षित गर्ने। अनि अब चाहिँ अब यसको लगभग 2500 हाराहारीमा चाहिँ के हुनेछ त, दोस्रो बजारमा भोलिदेखि कारोबार हुँदैछ। अनि अब त्यस विषयमा धेरैजना साथीहरूले चाहिँ 81 किन यसरी घट्यो भन्ने पनि प्रश्न हुन सक्छ हैन। त्यसकारणले गर्दा म तपाईहरुलाई चाहिँ पहिला यसको चाहिँ एडजस्ट पछाडीको अब कारोबार चाहिँ कतिमा खुल्छ भन्ने विषयमा चाहिँ देखाइदिनेछु है त। र अहिले चाहिँ 4030 हाम्रो चलिरहेको छ। हामीले मार्केट प्राइस बिफोर बुक क्लोजमा चाहिँ कति हाल्छौं त, 4030 हाल्छौं, 4030 हाल्छौं।
अनि कम्पनीले लगानीकर्ताहरूलाई दिएको लाभांश कति हो? 70% लाभांश हो। अब लाभांश भन्ने बित्तिकै क्यास डिभिडेन्डको हामीलाई के हुने भएन त, मार्केट प्राइस एडजस्ट हुने भएन। तर बोनस सेयरको भने हामीलाई चाहिँ मार्केट प्राइस एडजस्ट हुन्छ है त। क्यास डिभिडेन्ड दिएको हामीले चाहिँ काउन्ट गर्नु परेन, बोनस सेयरको चाहिँ गर्नु पर्यो। भनेपछि 70% लाभांश दिए पनि त्यसमा 10% क्यास थियो अनि बाँकी चाहिँ हाम्रो कति थियो त, 60% बोनस थियो। भनेपछि 60% बोनसको मात्रै हामीले चाहिँ यहाँनिर हान्नुपर्ने हुन्छ। अनि त्यसैको आधारमा हामीले क्यालकुलेट गर्दा लगभग 2518.75 मा यसको के हुने भयो त, भोलिको दिनमा चाहिँ कारोबार हुने भयो। अब कम्पनीको वित्तीय अवस्था हेर्ने हो भने अब टेक्निकल चार्ट त त्यस्तो राम्रो देखिएको छैन यसको। हामीले स्पष्ट रूपमा यो एरियामा पनि प्रफिट बुक देख्न सकिन्छ हैन, यो एरियामा प्रफिट बुक स्पष्ट रूपमा देख्न सकिन्छ। अब कम्पनीको सेयर मूल्य बियरिसमा पनि राम्रै बढेको हो हैन, लगभग 2800 सम्म झरेको कम्पनी अहिले 4000 मा छ भनेपछि राम्रै बढेको हो यो समयमा। अनि अब कम्पनीको वित्तीय अवस्था हामीले अहिले हेरिएन, वित्तीय अवस्था कम्पनीको राम्रै छ, लगानीकर्ताहरूलाई पनि राम्रै नै रिटर्न दिइरहेको छ भनेपछि कम्पनी राम्रै छ, लगानीकर्ताहरूले मन पराएको कम्पनी पनि हो, रिजर्भमा पनि पैसा छ कम्पनीको, नभएको होइन। तर अब यो कम्पनीको यदि साथीहरूले बोनस सेयर नै खानुभएको थियो भने पनि तपाईँहरूको लागि चाहिँ मेरो एउटा सुझाव चाहिँ के रहन्छ भने, ठिक छ अहिले बोनस सेयर तपाईँहरूले खानुभयो, अब आगामी बुलमा तपाईँहरूले चाहिँ के गर्नु होला त, अझै एक आर्थिक वर्षमा यसले दिन्छ अनि त्यस पछाडि मार्केट चाहिँ जब नयाँ नयाँ रेकर्डहरू गराइरहेको हुन्छ त्यति बेला चाहिँ तपाईँहरूले यस कम्पनीको सेयरलाई चाहिँ बिक्री गर्दा प्रफिट हुनेछ। किनकि हामीले सही समयमा बिक्री गर्न पनि जान्नुपर्छ कि हैन, त्यो समयमा चाहिँ तपाईँहरूले बिक्री गर्नु होला। जो साथीहरूले बोनस खानुभएको छ अथवा लङ टर्मको लागि किन्नु भएको छ भने तपाईँहरूले बिचमा चाहिँ हडबडाउने भन्ने भन्दा पनि तपाईँहरूले चाहिँ आगामी बुलसम्म वेट गर्ने अनि बुलमा चाहिँ बिक्री गर्ने है त, त्यो किसिमको रणनीति गराउनु होला। अनि अब यसमा चाहिँ 2500 मा कारोबार खुल्ने भयो, अब 2500 मै बस्ने पो हो कि धेरै घाटा भइसक्यो भन्ने किसिमका कुराहरू पनि आउँछन्। कम्पनीको सेयर मूल्य मेरो विचारमा चाहिँ 2500 मा खुले पनि 2500 मै बस्छ जस्तो मलाई लाग्दैन है त। अब यदि हेरौँ मार्केटले साथ दियो भने कम्पनीको सेयर मूल्य हामीले भोलि पोजिटिभ सर्किट चाहिँ देख्न पाउनेवाला छौँ। अब त्यो एसडिएलको सेयर अहिलेको अवस्थामा यसरी रिटर्न दिएको कम्पनी 2500 मा भनेपछि पक्कै पनि लगानीकर्ताहरूले खरिद गर्ने नै छन्। त्यस कारणले गर्दा 2500 मा चाहिँ जहाँसम्म मेरो विचारमा बस्ने छैन, त्योभन्दा माथि नै जानेछ कम्पनीको सेयर मूल्य हैन। अब ठ्याक्कै यति नै पुग्छ भनेर भन्न त सकिँदैन, तर 2500 बाट चाहिँ माथि नै लाग्ला र आगामी बुलसम्म चाहिँ हामीले अब यो अहिले 4030 मा क्लोज भएको छ भनेपछि त्यो एरियासम्म चाहिँ पक्कै पनि पुग्ला भन्ने अपेक्षा चाहिँ मैले राखेको छु। र अब धेरैजनाको प्रश्न के रहने गर्छ भने अब यसको बोनस सेयर खातामा आउनको लागि कति टाइम लाग्ला भन्ने पनि प्रश्न रहन्छ। मेरो विचारमा चाहिँ यसको बोनस सेयर अब भर्खर मात्रै चाहिँ अब एजिएम हुन बाँकी छ, अझै पनि भर्खर यसको चाहिँ लाभांशको अन्तिम दिन रहेको छ, बुक क्लोज भइछ भनेपछि अब 4-5 महिना त पक्कै पनि लाग्नेछ। किनकि हामीले लगभग 4-5 महिना वेट गऱ्यौँ भने त्यति बेलासम्म चाहिँ यसको बोनस सेयर खातामा आएको देख्न पाउनेवाला छौँ अनि त्यति बेलासम्म हाम्रो मार्केट पनि बढ्दो क्रममा चाहिँ रहनेछ है त। त्यो एउटा अपेक्षा चाहिँ राख्न सकिन्छ। आजको भोलि नै खातामा आउने होइन। अनि ट्रेडरहरूले बोनस सेयर नखानुको एउटा कारण पनि म तपाईँहरूलाई भनिदिनेछु। यदि ट्रेडरहरूले बोनस किन खाँदैनन् भने जस्तो कि 5-6 महिनासम्म हाम्रो लगानी के हुने भयो त, होल्ड हुने भयो है त। हामीले बोनस त खाएका छौँ, ल ठिक छ, 4000 को कम्पनी मानौँ 10 किता किनिएको थियो, हाम्रो बोनस खाएर 16 किता त हुन्छ है त। 40,000 हामीले लगानी गरेका थियौँ अनि अहिले 2500 मा कारोबार खुल्यो भनेपछि त हाम्रो त अहिलेलाई त 10 किता हुने भयो। 40,000 को लगानी त 25,000 मा झर्ने भयो हैन। ठिक छ 5-6 महिनापछि त थपिन्छ, तर तत्कालको लागि त 25,000 हुने भयो नि त। अनि ट्रेडरहरूले त त्यो 15,000 ले यसले दिने रिटर्न भन्दा त बेसी कमाउन सक्थे। त्यो ग्यापमा मार्केट बढ्ने सम्भावना छ, बढ्दो क्रममा छ भने त्यो 5-6 महिनाको ग्यापमा ट्रेडरहरूले बेसी कमाउन सक्ने चान्स हुन्छ भनेपछि उनीहरूले चाहिँ बोनस सेयरलाई भन्दा पनि बढी क्यापिटल गेनलाई चाहिँ जोड गर्ने गर्दछन्। त्यस कारणले गर्दा उनीहरूले चाहिँ बोनस खाँदैनन् है त। अनि अब एसडिएलमा हेर्ने हो भने अलिकति ठुलो मात्रामा चाहिँ हामीले सप्लाई देख्न पाइएको थियो हैन। आज पनि अथवा हिजो पनि हामीले ठुलै सप्लाई चाहिँ देख्न पाइएको थियो, तर आशा गरौँ आगामी समयमा त्यो नहोस् हैन। 2500 मा त्यस्तो सप्लाई आउँदैन कम्पनीको भन्ने कुरामा चाहिँ म पनि विश्वस्त रहेको छु। अब कम्पनी अहिलेको समयमा किनेर तपाईले चाहिँ 8-10 वर्षसम्म होल्ड गर्छु भनेर किन्नुहुन्छ भने त्यसको लागि चाहिँ मेरो विचारमा कम्पनीको ग्रोथ हेर्न आवश्यक छ। अनि मेरो विचारमा चाहिँ तपाईहरुले लङ टर्ममा जान भन्दा पनि मिड टर्मको लागि चाहिँ कम्पनी बेस्ट होला भन्ने चाहिँ मेरो आफ्नो धारणा रहेको छ। किनकि कम्पनीले जुन हिसाबले अहिले पुँजी वृद्धि गर्दै गएको छ त्यसले गर्दा अब कम्पनीको अन्य फन्डामेन्टल कुराहरुमा चाहिँ
इफेक्ट गर्छ के। अर्निङ पर सेयर 100 प्लस भएको कम्पनी 56 मा चलिरहेको छ हैन। बुक भ्यालु राम्रो थियो, अहिले धेरै तल आइसकेको छ हैन। यी कुराहरूले गर्दा चाहिँ अलिकति असर गर्न सक्छ। त्यसकारणले गर्दा अलिकति बेसी 4-5 वर्ष 5-7 वर्षकै लागि भन्दा पनि आगामी बुलसम्म चाहिँ तपाईँहरूले होल्ड गर्ने किसिमले चाहिँ लगानी गर्नुभयो भने राम्रै होला भन्ने चाहिँ मेरो आफ्नो धारणा रहेको छ। मैले अब यसको चाहिँ डिभिडेन्ड घोषणा भएपछि पनि त्यही भनेको छु। तपाईँहरूले गएर पनि अझ बढी कुरा जान्न छ भने हेर्न सक्नुहुन्छ। र आजको लागि चाहिँ अब भिडियो यति नै गरौँ। अनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद।